भुवन केसीको विवादमा अभिनेत्री निरुता सिंह पनि। नेपाली सिने क्षेत्रमा भुवन केसीको विवाद र महानायकको विवाद अहिलेका दुईवटा ठूला विवादहरू हुन्। यही बेलामा पुरानी अभिनेत्री निरुता सिंहले सोशल मिडियामा भुवन केसीलाई आफ्नो सपनाको महानायक भनेर उपमा दिएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरू उनीमाथि खनिएका छन्। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले आफू विरुद्ध दुर्व्यवहार गरेको भन्दै आरोप लगाएपछि भुवन केसीले साम्राज्ञी विरुद्ध 10 करोडको माग दाबी गरेर मुद्दा हालेका छन्। यस्तो विवादमा तानिएका अभिनेता भुवन केसीलाई सम्मान दिने बहानामा राजेश हमालको अपमान गरेको भन्दै उनको विरुद्धमा मानिसहरूले विरोध गरिरहेको देखिन्छ। विवाद निम्त्याउने निरुताले लेखेको एक स्ट्याटससँगै उनले फिल्म क्याप्टेनको एक गीतमा भुवन केसी र अनमोल केसीका बाबु छोरासँग नाच्दै गरेको भिडियो शेयर गर्दै यस्तो भनाई लेखेकी थिइन्। आज मलाई सम्झना आउँछ दार्जिलिङमा छँदाको त्यो बेलाको, जुन बेला हामी साथीभाइहरू बसेर सिनेमाको नायक अनि नायिकाको बारेमा कुरा गर्ने गर्थ्यौं। हिन्दी चलचित्र हेर्न त्यति पाइँदैन थियो, तर नेपाली चलचित्र आयो भने बाबा आमाले नै आफै लिएर जानुहुन्थ्यो। अनि दार्जिलिङमा हामीले नेपाली चलचित्रको नायक अनि नायिकाको बारेमा चिनेको जानेको नै हाम्रो श्रद्धेय दाई भुवन केसी अनि श्रद्धेय तृप्ति नाटकर दिदी हो। हामी सबै भुवन दाई अनि तृप्ति दिदीको फ्यान थियौं। त्यो बेला मैले सपनामा पनि सोचेकी थिइनँ कि मेरो पहिलो चलचित्रमा नै मेरो सपनाको महानायकसँग काम गर्ने मौका पाउँछु भनेर। त्यति मात्रै नभएर म नयाँ कलाकारलाई जुन तरिकाले सहयोग गर्नुभयो त्यो देखेर म त झनै उहाँको फ्यान भएँ। यसका लागि म आफैलाई पनि भाग्यमानी ठान्छु। भुवन दाई, हजुरले गर्नुभएको हर सहयोग अनि मायाको लागि मुरी धन्यवाद। हजुरको त्यो माया र सहयोग म मेरो जीवनको अन्तिम दिनसम्म भुल्ने छैन। हजुर मेरो लागि रियल हिरो हो। विथ लट्स अफ लभ एन्ड रेस्पेक्ट माई डार्लिङ दाई। टेक केयर, स्टे सेफ एन्ड हेल्दी, मिस यु अलवेज। अनि यो स्ट्याटसको जवाबमा निरुता सिंहले थप लेखेकी छिन्, मैले कुरा नबुझेको चाहिँ यो हो कि मैले कहाँ लेखेको छु कि मेरो लागि महानायक राजेश हमाल होइन भुवन केसी हो भनेर। म नेपाली चलचित्रको कलाकार हो र मेरो लागि हर सिनियर नायक नायिका, चरित्र अभिनेता अभिनेत्री, खलनायक लगायत सम्पूर्ण कलाकारहरू नै माननीय हो र म सबैको सम्मान गर्छु। म जब चलचित्र क्षेत्रमा प्रवेश पनि गरेको थिइनँ त्यति बेलादेखि नै मैले चिनेको र जानेको नायक भने पनि महानायक भने पनि भुवन दाई हो। म त्यो बेलादेखि नै भुवन केसीको फ्यान हो र मैले त्यो बेला मेरो सपनाको महानायक भनेर आफ्नो त्यो बेलाको मनको भावना लेखेको हो। न त मैले राजेश दाईको अपमान गरेको हो, न त अरू कसैलाई नराम्रो भनेको हो। राजेश दाईसँग मैले धेरै चलचित्रमा काम गरेको छु अनि राजेश दाई मेरो लागि पनि त्यत्तिकै माननीय हो जति तपाईहरूको लागि हो। मेरो लागि भुवन दाई, शिवश्रेष्ठ दाई अनि राजेश दाई यी तीनै नायकहरू नै महानायक हुन्। आज हामी जुन चलचित्र क्षेत्रमा हाम्रो चलचित्र क्षेत्र भन्छौं त्यो क्षेत्रलाई यहाँसम्म पुर्याउनमा यिनीहरूको ठूलो भूमिका छ। अनि मलाई लाग्दैन हाम्रो राजेश दाईलाई यो कुराले कुनै फरक पर्छ जस्तो, किनकि उहाँलाई थाहा छ कि म उहाँलाई कति सम्मान गर्छु भनेर। म केवल नायिका मात्रै होइन, तर म एउटा मान्छे हो र मेरो पनि आफ्नो मन छ, सोच छ। यदि म कसैलाई उसले गरेको माया र सहयोगको लागि धन्यवाद चढाउन चाहन्छु भने त्यो मेरो निजी कुरा हो र मलाई लाग्दैन कि त्यसको लागि कसैलाई कुनै आपत्ति हुनुपर्छ जस्तो। अनि अन्त्यमा म पनि नायिका हो र मलाई कसैले नायिका भने पनि ठिकै छ, नभने पनि ठिकै छ। म मात्रै कलाकार हो र हमेशा कलाकार भएर नै बाँच्न अनि मर्न चाहन्छु। एउटा कलाकार कहिले पनि नामको भोको हुँदैन, केवल कामको भोको हुन्छ। नायिका, सुपरस्टार, महानायिका यी सबै केवल भ्रम मात्र हो मेरो लागि। जय नेपाली चलचित्र, जय कलाकार भनेर रिप्लाई गरेकी थिइन्। त्यसपछि त्यसले पनि चित्त नबुझेर उनले एक अर्को लामो स्ट्याटस लेखेकी छिन्, जसलाई उनले 9 बुँदामा बाँडेकी छिन्। उनी लेख्छिन्, मलाई अचम्म लागेको अनि मैले बुझ्न नसकेको कुरा। नम्बर 1, मैले कहाँ र कहिले यो लेखेकी छु कि मेरो लागि महानायक राजेश हमाल होइन भुवन केसी हो भनेर। नम्बर 2, मैले मेरो स्ट्याटसमा आजको कुरा लेखेको होइन, मैले त्यो बेलाको कुरा लेखेको हो जुन बेला राजेश दाईले पनि नेपाली चलचित्र जगतमा पाइला राखेको थिएन। जुन बेला मैले भुवन केसीको सिल्भर जुबली चलचित्र कुसुमे रुमाल, सम्झना, साइनो लगायत अन्य चलचित्रहरू हेरेको थिएँ। नम्बर 3, मैले त्यो बेलाको मेरो सपनाको महानायक भनेर शुद्ध नेपाली शब्दमा लेखेको थिएँ। मेरो सपनाको महानायक यो शब्दको मतलब हाम्रो नेपाली दाजुभाइ अनि दिदीबहिनीहरूले नबुझेकै हो त। नम्बर 4, अब कुरा गरौं महानायकको। मेरो लागि पनि महानायक राजेश हमाल हो अनि म राजेश दाईलाई सम्मान गर्छु। नम्बर 5, म नेपाली चलचित्रको एउटा कलाकार हो
नाताले के मलाई मेरो अग्रज दाइ अनि दिदीहरूलाई सम्मानपूर्वक उपाधि दिने अधिकार पनि छैन र? मेरो लागि ती सबै अग्रज कलाकारहरू नै महानायक अनि महानायिका हुन्, जसले राम्रो सानो नेपाली चलचित्र क्षेत्रलाई यहाँसम्म पुर्याउनको लागि आफ्नो कलाको योगदान दिनुभएको छ। त्यसैले मेरो लागि राजेश हमाल लगायत भुवन केसी, शिव श्रेष्ठ, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, निरसा दाई आदि कलाकारहरू पनि महानायक नै हुन्। त्यसरी नै हाम्रो पहिलो नायिका भुवन चन्द दिज्यू, वसुन्धरा भुषाल दिज्यू, करिश्मा मानन्दर, गौरी मल्ल, मिथिला शर्मा दिदी आदि कलाकारहरू पनि महानायिका हुन्। यदि म कसैलाई श्रद्धा गरेर महानायक, महानायिका, सुपरस्टार, मेगा स्टार या कुनै पनि उपाधि दिउँ, त्यो मेरो नितान्त निजी विचार हो। त्यो मेरो विचार न त म कसैको माथि थोप्न सक्छु, न त कसैले मेरो त्यो श्रद्धालाई मबाट छिन्न सक्छ। हामी सबै स्वतन्त्र छौँ आफ्नो विचार, सोच अनि श्रद्धा दर्शाउनको लागि। नम्बर 6, मलाई कतिजनाले कमेन्ट लेख्नु भएको रहेछ कि मलाई अब फलो गर्दिन अनि मेरो फ्यान फलोइङ घट्छ भनेर। अनि भुवन केसीले मलाई फिल्ममा काम दिन्छ भनेर मैले भुवन केसीको चम्चागिरी गरेको अरे। म उहाँहरूलाई भन्न चाहन्छु कि म नेपाली चलचित्रदेखि टाढा गएको धेरै वर्ष भइसक्यो अनि मैले नेपाली चलचित्रमा काम गर्नको लागि आज आएर कसैको चम्चागिरी गर्न जरुरी पनि छैन। मैले मेरो नेपाली चलचित्र उद्योगलाई मेरो जीवनको अमूल्य 27 वर्षको योगदान दिइसकेको छु। त्यसैले मलाई साँचो मनले माया गरेर मेरो भावनाको कदर गर्ने मेरो समझदार, माननीय, पूजनीय अनि ढोगनीय एकमात्र दर्शक फ्यान पनि काफी छ मेरो लागि। नम्बर 7, मलाई आजसम्म माया अनि सम्मान दिनुहुने साथै मैले भन्न खोजेको कुराको सही मतलब बुझिदिनु हुने मेरो सम्पूर्ण समझदार, माननीय, पूजनीय अनि ढोगनीय दर्शक फ्यानहरूमा म निरुता सिंह 2 हात जोडेर हृदयदेखि धन्यवाद टक्र्याउँछु। नम्बर 8, अन्त्यमा कसैको स्ट्याटसलाई राम्ररी नपढी नबुझी त्यो स्ट्याटसले भन्नै नखोजेको कुराको जबरजस्ती गलत मतलब निकालेर यो नै भन्न खोजेको भनेर गाली गर्नु कुनै पनि हिसाबले उचित हो जस्तो मलाई लाग्दैन। भलै त्यो स्ट्याटस मेरो कुनै दुश्मनको नै किन नहोस्। नम्बर 9, आज सारा विश्व कोरोना महामारीसँग लडिरहेको छ। भोलि के हुन्छ कसैलाई थाहा छैन, तर यहाँ हामी भने महानायकको शीर्षकको लडाईँमा नै अल्झिरहेका छौँ। भगवान श्री पशुपतिनाथले हामी सम्पूर्ण नेपालीहरूलाई सद्बुद्धि दिउन्। 2 दिनको यो छोटो जिन्दगीमा सबै मिलिजुली रहने अनि एक अर्काको भावनाको कदर गर्ने विचार सबैमा जगाइदिउन्। जय श्री पशुपतिनाथ, जय नेपाली चलचित्र, जय नेपाली कलाकार, जय नेपाल भनेर उनले आफ्नो लामो भनाई टुङ्ग्याएकी छिन्। भारतको दार्जिलिङमा जन्मेकी निरुता सिंह फिल्म निर्देशक तुलसी घिमिरेको साथीकी छोरी हुन्। उनका पिताले तुलसी घिमिरेको फिल्ममा अभिनय गर्न र उनका बाहेक अरू कुनै निर्देशकको फिल्ममा नखेल्ने शर्तमा नेपाली फिल्ममा अभिनय गर्ने अनुमति दिएका थिए। अभिनेत्री निरुता सिंह नेपाली चलचित्र क्षेत्रमा केही वर्ष अगाडिसम्म निकै नै सक्रिय थिइन्। निरुताले अभिनय गरेका हरेक चलचित्रले राम्रो व्यापार पनि गर्थे। अझ निरुता आफ्नो समयमा नायक बराबरको पारिश्रमिक लिन्थिन् भनेर पनि चर्चा हुने गर्थ्यो। सपना भई आँखामा आउने गीतको चर्चासँगै निरुता दर्शकको मनमा बसिन्। दर्शकले मन पराएसँगै निरुताले घिमिरे क्याम्पमा तृप्तिको स्थान लिइन्। निरुताको लोकप्रियता बढ्दै जाँदा गौरी मल्लको चर्चा घट्न थाल्यो। जसरी हिरोमा राजेश हमालले स्टारडम सुरुवात गरेको मानिन्छ, अभिनेत्रीमा सच्चा स्टारडम निरुताको पालामा नै स्थापित भएको मानिन्छ। दर्शक, निर्माता, निर्देशकदेखि वितरकले समेत निरुतालाई विशेष महत्त्व दिन थाले। पोस्टरमा निरुता देखिँदा मात्रै पनि हलमा दर्शकको भिड बढ्ने विश्वास गरिन्थ्यो। निरुताभन्दा अघि कुनै पनि हिरोइनको यस्तो ठूलो क्रेज देखिएको थिएन। निरुता तुलसी घिमिरेका साथसाथै अरू निर्देशकहरू शिव रेग्मी र दयाराम दाहालकी पनि प्रिय अभिनेत्री बनिन्। निरुताकै लागि भनेर नारी प्रधान रोलहरू बनाइन्थ्यो। दर्पण छाया, आफ्नो मान्छे, ठुल्ताई जस्ता फिल्मले राम्रो व्यापार गरे भने चाँदनी, उपकार, बन्दकी, कर्तव्य जस्ता फिल्महरू हिट भए। 40-50 लाखमा फिल्म निर्माण हुने त्यस बेलामा उनले एउटै फिल्मको 4 लाख रुपियाँसम्म पारिश्रमिक लिने गर्थिन्। लहनाबाट निरुताको क्रेजमा कमी आएको विश्वास गरिन्छ। अनि 2 किनारा फ्लप भएपछि भने निरुतालाई टक्कर दिने अरू अभिनेत्रीहरू देखा पर्न थाले। निरुताकै फिल्म हिरोबाट अभिनय सुरु गरेकी रेखा थापाले निरुताको स्टारडम चोरेको विश्वास गरिन्छ।
जसरी निरुताले तुलसी घिमिरेको साथ पाइन् त्यसै गरी रेखाले निर्माता छविराज ओझाको साथ पाइन्। जसरी निरुताले गौरी मल्ललाई बिस्तारै विस्थापन गरिन् त्यसै गरी निरुतालाई पनि रेखाकै स्टारडमले विस्थापित गरेको मानिन्छ। छवि ओझाले नै बनाएको अजम्बरी नातामा निरुता मुख्य भूमिकामा थिइन् अनि रेखा भने सहायक भूमिकामा थिइन्। तर चर्चित बनिन् रेखा। निरुता कमजोर नारी पात्रको भूमिकामा भुल्दै गर्दा रेखा विद्रोही युवतीको भूमिकामा देखिन थालिन् र उनको भूमिकाले दर्शकको मन जित्यो। निरुता सन् 2008मा एकाएक मुम्बई गइन्। उनलाई नेपाली फिल्मप्रति वितृष्णा आयो अनि उनले मुम्बईमा इन्टेरियर डिजाइनर कोर्स गर्न थालिन्। बीचमा नेपाल आएर 3वटा फिल्म खेलिन् तर कुनै पनि चलेनन्। बलिउडमा भित्रिने प्रयास पनि उनको सफल भएन। निरुता सिंहको यो लामो भनाइका साथसाथै उनी विरुद्ध आएका आवाजहरूको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। कोही भन्छन् मलाई सुपरस्टार। भुवन दाइलाई सोचेको थिएँ फिल्म्स बनाउनु हो, अब के बनाउनुहुन्छ होइन दाइ? फिल्म्स बनाउनु भयो, अब के बनाउनुहुन्छ? यार एउटा फिल्म झुकेर राम्रो भइहाल्यो।